लोपोन्मुख जाति मध्येको एक सोनाहा जातिको बसोबास बर्दियामा मनाउ र पाताभारमा मात्र छ। सुन चालेर माछा मार्ने उनीहरूको पुर्खौली तथा परम्परागत पेसा हो। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जले सोनाहा समुदायका सदस्यलाई कर्णाली गेरुवा नदीमा सुन चाल्न र माछा मार्न प्रतिबन्ध लगाएपछि उनीहरूको पेसा संकटमा परेको छ। हाम्रो समस्या ठुलो छ अनि सुना त्यहाँ निकुञ्जमा सुन धुन जान दिन्न, माछा मार्न पनि जान दिन्न। आजकल ठुलो समस्या बालबच्चा पाल्ने पनि समस्या छ। यहीँ यतातिर धुन्छौँ सुन, एक दुई लाल निस्किन्छ अनि बेचेर अनि खाना खुवा चलाउँछौँ। अनि यस्तै हो, हाम्रो समस्या ठुलो छ। श्रीमानहरू पनि माछा मार्न जान सक्दैनन्। त्यहाँ निकुञ्ज छ, हात्ती गएरको पनि दुई तिनचोटि पनि गस्ती आउँछन्। अलिअलि हाम्रो ठुलो समस्या छ सोनाहा जातको। त्यही केही उद्यम रोजगार पनि केही छैन। त्यही सुना सुन धुने अनि माछा मार्ने मात्रै छ। ठुलो समस्या छ हाम्रो सोनाहा जातको। बर्दिया, कैलाली र चितवनमा करिब 1200 हाराहारीमा रहेको सोनाहा जाति लोपोन्मुख जाति भए पनि उनीहरू लोपोन्मुख जातिको सूचीमा छैनन्। राज्यले पहिचान गर्न नसक्दा जातीय अस्तित्व खतरामा पर्ने त्रास उनीहरूको छ। राजी लगायतका अन्य जातिलाई जस्तै सोनाहा जातिलाई पनि सामाजिक सुरक्षा भत्ता हुनुपर्ने माग उनीहरूको छ। राज्यकै व्यवस्थाका कारण पहिचान र पेसा संकटमा परेको उनीहरूको गुनासो छ। खोलाको पेसाबाट हामीले चाहिँ आफ्नो जीविका उपार्जन गर्छौँ र दिदी बहिनीहरू चाहिँ विशेष गरेर चाहिँ खोलामा गएर खोलाको बगरमा सुन चाल्ने काम चाहिँ गर्नुहुन्छ। अनि त्यो थोरै सुनबाट अनि त्यो थोरै थोरै गर्दाखेरि अनि धेरै दिनपछि त्यो चाहिँ धेरै हुन्छ। अनि त्यो एकै दिनमा चाहिँ धेरै हुँदैन, तर दिनमा भेटेको ठाउँमा 4 लाल 5 लाल पनि हुनसक्छ। अझै भएको ठाउँमा अझै धेरै पनि हुनसक्छ, 8-10 लाल हुनसक्छ। अनि त्यो चाहिँ एकजनाको हुँदैन, त्यो चाहिँ लगभग 8-10 जनाको ग्रुप हुन्छ। अनि त्यो ग्रुपले चाहिँ त्यसलाई चाहिँ विभाजन गर्छ त्यो पैसालाई बेचेर। सोनाहा जातिका महिला दिनभर नदी किनारामा बालुवामा सुन चाल्छन्। पुरूषहरू माछा मार्ने, डुङ्गा बनाउने काम गरेर गुजारा गरिरहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जले सुरुमा माछा मार्ने र सुन चाल्ने अनुमति दिए पनि त्यसको दुरूपयोग गरेको आरोप लगाउँदै रोकिएपछि उनीहरूको जीवन गुजारा नै संकटमा परेको छ। उनीहरूको स्थायी जीविकोपार्जनका लागि राज्यले प्राथमिकता दिनुपर्ने बताउँछन् बर्दिया राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत रमेश थापा। यिनीहरूको परम्परागत पेसा माछा मार्ने र सुन चाल्ने हो। अब यो कर्णाली नदी तटीय क्षेत्रमा उनीहरूको वासस्थान भएको हुनाले उनीहरूले चाहिँ पहिलेदेखिबाट माछा मार्ने र सुन चाल्ने काम गर्दै आए पनि अब राष्ट्रिय निकुञ्ज स्थापना भएपछि उनीहरूको परम्परागत पेसामा चाहिँ केही रोकावट आएको देखिन्छ। उनीहरूलाई वर्षको 50 रुपियाँ तिरेर माछा मार्न पाउने गरी हामीले इजाजत दिएका थियौँ, तर उनीहरूले त्यसको चाहिँ राम्रोसँग सदुपयोग गर्न सकेन। खास गरिकन उनीहरूमध्येका केही मान्छेहरू त्यो इजाजत पत्रको दुरुपयोग गरेर गैँडाको चोरी शिकारमा पनि संलग्न पाइयो। प्राकृतिक सम्पदाको धनी नेपाल खनिज सम्पदामा पनि उत्तिकै धनी छ। प्राकृतिक स्रोत साधनमाथिको परम्परागत व्यवसायका नाममा गरिने दोहन नियन्त्रण हुनै पर्छ, तर लोपोन्मुख जातिलाई विकल्प दिनु राज्यको दायित्व पनि हो। दुर्गा आचार्य, बर्दिया।